खरीको बोट र शहीदको सपना। ऐतिहासिक सन्दर्भमा खरीको भूमिकालाई ठूलो महत्त्वका साथ हेरिन्छ। प्रस्तुत तस्बिरमा देखाइएको खरीको बोट काठमाडौँ टेकु स्थित शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको स्थान हो। नेपालको राणा शासन विरोधी आन्दोलनको इतिहाससँग जोडिएको झण्डै 100 वर्ष पुरानो खरीको रुखमा शुक्रराज शास्त्रीलाई तत्कालीन राणा शासकहरूले प्रजातन्त्रको पक्षमा वकालत गरेको आरोपमा झुन्डाएर मारेका थिए। धार्मिक प्रवचन दिँदा जनचेतना जगाउने भाषण गरेको भनी राजद्रोहको मुद्दा लगाई विक्रम सम्वत 1957 माघ 10 मा यही खरीको रुखमा झुन्डाएर मृत्युदण्ड दिइएको थियो। यस घटनापछि प्रजातन्त्रवादी आन्दोलनले नयाँ मोड र आयाम आत्मसात गरेको विश्वास गरिन्छ। 104 वर्षे जहाँनिया राणा शासनको पतन तथा प्रजातन्त्रको बहालीको लागि उनले मृत्युवरण गरेका थिए। यिनै शहीदलाई चिनाउने ठाउँहरूमध्येको एक टेकुको यो खरीको फेदमा बनाइएका शालिगमा औपचारिक रूपमा प्रत्येक माघ 16 गते शहीद दिवसमा शहीदका सपना र योगदानको गुणगान चर्चा परिचर्चा त हुन्छ, तर शहीदका सपनाको वास्तविक हालत के छ भनेर यही तस्बिरमा देख्न सकिन्छ। शालिग त बनाइएको छ तर संरक्षण छैन। ऐतिहासिक महत्त्वको खरीको बोटका तारहरू असरल तरिकाले झुन्डिएको देख्न सकिन्छ। ट्री अफ द सेन्चुरीको उपनामबाट सम्मान गर्नुपर्ने यो रुखको उचित संरक्षण हुन जरुरी छ र शहीदले देखेको सपनालाई वास्तविकतामा परिणत गर्न सङ्घीय नेपालको नयाँ संविधानको उचित कार्यान्वयन हुन जरुरी छ। समानता, मानवाधिकार, सुशासन तथा कानुनी राज्यको प्रत्याभूतिबाट नै शहीदहरूको योगदानलाई सही अर्थमा कदर गरेको ठहरिन्छ। जिम्मेवार पदमा आसीन सार्वजनिक पदाधिकारीहरूको तर्फबाट यो कुरा मनन नभएसम्म शहीदको सपना सपना नै रहनेछ। जुनै शासकीय प्रणालीको अभ्यास भए पनि सत्तामा जुनै दल पुगे पनि शहीदले देखाएको बाटो अवलम्बन गर्नु हामी सबैको कर्तव्य हो, किनकि शहीदहरू हाम्रा मार्गदर्शक हुन्। राज्यले यो विषयलाई हलुका साथ नल्याओस्। खरीको बोट र शहीदको सपना। खरी नेपालमा पाइने एक प्रकारको पतझड वर्गको वनस्पति हो। नेपालमा यसको प्रयोग धेरैजसो डाले घाँसको रूपमा घरेलु जीवजन्तुलाई खुवाइने गरिन्छ। मुख्यतः पश्चिम एसिया, उत्तर अफ्रिका र दक्षिण युरोपमा पाइने यो वनस्पतिको पहिचान पहिलोपटक बेलायतमा सन् 1796 मा भएको थियो। खरीको वैज्ञानिक नाम सेल्टिस ऑस्ट्रालिस हो। 10 देखि 25 मिटरको उचाइमा हुने खरीको खस्रो र खोइरो रङको बोक्रा हुन्छ। शरद ऋतुपछि पातहरू पहेँलो भई झर्ने र नयाँ लाग्ने गर्दछ। यसको कालो र मसिनो फलहरू चरा तथा जङ्गली जनावरका लागि आकर्षणको केन्द्र मानिन्छ। स्वादिष्ट हुने भएकोले यसलाई मान्छेले पनि खाने गर्दछन्। प्राकृतिक रूपमा वातावरण स्वच्छ राख्न भूमिका खेल्ने, आर्थिक रूपले यसबाट निर्मित उत्पादनले आर्थिक उपार्जनमा सहयोग गर्ने, मानवीय रूपमा विभिन्न रोगहरूको उपचारमा प्रयोग गर्न सकिने यो वनस्पतिको ऐतिहासिक महत्त्वलाई पनि चर्चा गर्न सकिन्छ। मुख्यतः सडकको वारिपारी सजावट र वायु प्रदूषण तथा ध्वनि प्रदूषण कम गर्न यसको प्रयोग हुने गर्छ, जसले वातावरण सन्तुलनमा ठूलो योगदान पुग्छ। परम्परागत रूपमा चोटपटक लाग्दा रगत बग्न नरोकिएमा खाना नरुचेको उपचार खरीको फल र पातको प्रयोगद्वारा हुने गर्छ। महिनावारी गडबडी, अधिक रक्तस्राव वा रुन्चे रोग लागेको बच्चालाई उपचार गर्न पनि यसको प्रयोग गर्न सकिन्छ। झाडा पखाला, आउ, मासी तथा आन्द्राको अल्सरको उपचारमा खरीको पात र फलको प्रयोग गर्न सकिने विभिन्न अध्ययनहरूबाट प्रमाणित भइसकेका छन्। खरीको बोक्राबाट रस निकालेर रङ्ग निकाल्न मिल्छ, जुन कपडा उद्योगमा प्रयोग हुन्छ। काठको प्रयोग गरी सजावटका फर्निचर सामान उत्पादन गर्न सकिने हुँदा यसका आर्थिक महत्त्व पनि धेरै रहेका छन्। खरीको बोट र शहीदको सपनाको विषयमा चर्चा गर्ने साथी मनोज शमशेर भट्टराईलाई धेरै धेरै धन्यवाद। तपाईँ छुटेका कुरा सुन्नुहुँदैछ, हामीसँगै रहनुहोला। धन्यवाद।